इक्जामको जुन तयारी गर्दै हुनुहुन्छ त्यो सम्पूर्ण व्यक्तिहरूमा सम्पूर्ण महानुभावहरूमा चाहिँ म तपाईँ सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु। जुन तपाईँले मेहनत गर्नुभएको छ, प्र्याक्टिस गर्नुभएको छ, तपाईँ सबैको राम्रो मार्क्ससहित अब यो इक्जाम छ, इक्जाम चाहिँ भनौँ न पुरा होस्, कम्प्लिट होस् होइन, पास होस् भन्ने शुभकामना छ मेरो। र अब यो इक्जामको जुन टिप्सहरू भन्दा पनि म तपाईँलाई इक्जामको जुन टिप्स र ट्रिक्सको कुरा छ त्यो भन्दा पनि पहिला चाहिँ म तपाईँलाई एउटा जेन्युन कुराहरू राख्न गइरहेको छु है। के कुराहरू छ भन्दाखेरि अब इक्जामको हालको स्याड्युल अनुसार चाहिँ म तपाईँलाई अहिले कोही साथीहरूले चाहिँ एकदमै तयारी गर्दै हुनुहुन्छ भने म तपाईँ सबैलाई के अनुरोध गर्न चाहन्छु भने अब यो जुन हाम्रो इक्जामको स्याड्युल आएको छ, इक्जामको स्याड्युल अनुसार चाहिँ हामीले पहिलो सुरुमा चाहिँ कम्पलसरी सब्जेक्ट जुन छ त्योलाई चाहिँ अहिले कम्प्लिट गरौँ, पढेर मजाले कम्प्लिट गरौँ। किनकि इक्जामको स्याड्युलमा चाहिँ कम्पलसरी सब्जेक्टको लागि चाहिँ ग्याप नै छैन कि। सो अहिले तपाईँले कम्प्लिट गरेर राख्नुहुन्छ भने पछि चाहिँ इक्जाममा एकदम सजिलो हुन्छ। अब इक्जामको दिन आउनको लागि लगभग अब भनौँ 8-9 दिन अझै बाँकी छ। त्यो 8-9 दिनभन्दा अगाडि यदि हामीले कम्पलसरी सब्जेक्टलाई एकदम कम्प्लिट गर्छौँ भने पछि हामीलाई रस हुँदैन होइन। अर्थात् एउटै आज दियो फेरि भोलिपल्ट दिँदाखेरि चाहिँ अब बिदा छैन। कम्पलसरी सब्जेक्ट त धेरै पढ्नुपर्ने हुन्छ। सो 100 मार्क्सको छ भने त्यो 100 मार्क्समा तपाईँले अहिले नै सबै हेर्नुभयो भने पछि चाहिँ खालि रिभाइजको लागि पनि राख्नुहोस्, त्यतिले तपाईँलाई कम्पलसरी सब्जेक्टलाई पुग्छ। त्यसैले चाहिँ अब अहिले तपाईँले अप्सनल सब्जेक्टहरू पढ्नुभयो, अप्सनलको लागि त ग्याप नै छ होइन। यदि अप्सनल र कम्पलसरी अहिले सकाएर राख्नु भएको छ भने त्यो धेरै राम्रो भयो। तर एकदम तपाईँ रसमा हुनुहुन्छ भने कृपया अप्सनललाई एकछिन साइडमा राखेर कम्पलसरी सब्जेक्टलाई चाहिँ एकदम ध्यानमा दिनु होला, कम्पलसरी सब्जेक्टलाई कम्प्लिट गर्नु होला भनेर म तपाईँ सबैलाई अनुरोध गर्न चाहन्छु। र त्यसपछि कम्पलसरी सब्जेक्ट पढिसकेपछि त्यो सम्पूर्ण कुरालाई चाहिँ अब आज पढ्नुभयो भने एटलिस्ट कि बेलुका कि पनि बिहान होइन चाहिँ एकदम मजाले रिभिजन गर्नु, सधैँ रिभिजन गर्ने है। जस्तै अब हामीसँग 8-9 दिन छ, 8-9 दिनमा चाहिँ एकचोटि आज पढिसकेपछि भोलि बिहान फेरि रिभिजन गरिहाल्ने, एकदम फास्ट रिभिजन गर्ने, ससतै हेर्ने, रिभिजन चाहिँ गरिहाल्ने। अब त्यसपछि अब के गर्ने, जस्तै मानौँ अब यो पब्लिक इन्टरनेसनल लको इक्जाम छ, हामीले बुक पनि पढिसक्यो भने फेरि त्यो बुकलाई चाहिँ त्यही मात्रै रिभिजन गर्ने कुराहरू आउँदैन। अब हामी जाने क्वेसन ब्याङ्कमा, अर्थात् ओलिज गोल्डमा जाने। ओलिज गोल्डमा चाहिँ कुन क्वेसन सोधेको छ त है, त्यो जस्तै किताब जस्तै पब्लिक इन्टरनेसनल ल हामी कम्प्लिट गरिसक्यो भने पब्लिक इन्टरनेसनल लको चाहिँ कुन क्वेसनहरू सोधेको छ त्यो क्वेसनहरू मजाले हेर्नुहोस्। अब त्यहाँबाट चाहिँ आफूलाई नआएको क्वेसनहरू पहिला टिक लगाएर चाहिँ एउटा कलेक्सन बनाउनुहोस्। कलेक्सन बनाइसकेपछि चाहिँ अब तपाईँले पढ्नुभएको जुन तपाईँको नोटहरू थियो वा कुनै बुकहरू थियो भने तपाईँले चाहिँ त्यहाँ नपाएको एन्सरहरू, तपाईँलाई कन्फ्युज लागेको जुन तपाईँले टिप्नुभएको कुराहरू त्यो खोज्नुहोस्। अब मजाले बुकमा खोज्नुहोस्, बुकमा वा कहाँबाट पाउँछ त्यहाँ खोज्नुहोस्, अनि त्यसको एउटा छुट्टै बनाउनुहोस्। जुन तपाईँलाई अप्ठ्यारो लागेको छ, आएको छैन, बनाउनुहोस्। अब हरेकचोटि रिभिजन गर्दाखेरि के गर्नुहोस्, आफूले पढेको त तपाईँलाई लगभग पनि आइसक्छ। अब त्यो जुन तपाईँलाई कन्फ्युज लागेको छ त्यो कुरालाई पनि हेर्नुहोस्। भने यसरी चाहिँ तपाईँले ट्युबाट सोधेको जुन क्वेसनहरू छ त्यहाँ पनि तपाईँ फेमिलियर हुनुभयो। त्यसपछि आफूलाई जुन आफ्नो नोट छ त्योसँग पनि तपाईँ फेमिलियर हुनुभयो। यति भएपछि तपाईँलाई चाहिँ क्वेसन जहाँबाट जस्तो प्रसङ्गले सोधे पनि मिस हुँदैन। र यदि तपाईँलाई चाहिँ कुनै घुमाएर सोध्छ भने पनि तपाईँले मोटामोटी रूपमा त्यो आकलन गर्न सक्नुहुन्छ त्यसको एन्सर के हुन्छ भनेर। यसरी चाहिँ मेरो आजको जुन पहिलो छ इक्जामकोसँग सम्बन्धित त्यो चाहिँ तपाईँलाई टिप्स भयो। र त्यसपछि यो त पढ्नेसँग सम्बन्धित भयो। अब इक्जाम आउनुभन्दा जस्तै अब 2 देखि 3 दिन अगाडि चाहिँ तपाईँले हरेक जस्तै आज पब्लिक इन्टरनेसनलको छ भने अब पढ्ने होइन, अब त्यसलाई लेख्ने गर्नुहोस्। 2 दिन अगाडिको कुरा गरिरहेको छु म, 2 देखि। त्यसमा चाहिँ अब एकदम लेख्नुहोस्। जस्तै मानव पब्लिक इन्टरनेसनल लको बारेमा तपाईँलाई सोध्यो वा प्रपर्टी लको बारेमा सोध्यो भने त्यसको परिभाषा तपाईँलाई भन्दाखेरि आउँछ, जुनेर तपाईँले मजाले पटन भन्न सक्नुहुन्छ। तर तपाईँले लेख्न चाहिँ के कति सक्छ भनेर एकचोटि कोसिस गर्नुहोस्। 2 दिन अगाडि है मजाले लेख्नुहोस्, अनि एउटा परिभाषा पनि मजाले लेख्नुहोस्, भनाइ पनि लेख्नुहोस् होइन। अनि यसरी लेख्दाखेरि चाहिँ कतिसम्मको लेख्न सक्यो त्यो कुरालाई पनि मूल्याङ्कन आफूले मूल्याङ्कन गर्नुहोस्। र त्यसपछि मूल्याङ्कन गर्दाखेरि जहिले पनि लेख्ने बेला, कुनै पनि उत्तर लेख्ने बेला जहिले पनि घडी साइडमा राखेर स्टार्ट गरेर लेख्नुहोस्। कति समयमा तपाईँले त्यसलाई कम्प्लिट गर्नुहुन्छ, आफ्नो मूल्याङ्कन आफै तपाईँले गर्न सक्नुहुनेछ। यसरी चाहिँ गर्नु होला भनेर म तपाईँहरू सबैसँग अनुरोध गर्न चाहन्छु। र अब
इक्जामको अरू अरू टिप्स त मसँग केही पनि छैन है, ट्रिक्स पनि केही पनि छैन, बस मेहनत हो सबभन्दा ठुलो कुरा। अनि यो भनेको चाहिँ ल भनेको चाहिँ अर्को के पनि हो भने दैनिक अभ्यास हो। जस्तै मैले आज भने तपाईँलाई, अब आज तपाईँले पब्लिक इन्टरनेसनल बारेमा पब्लिक इन्टरनेसनल ल वा प्रोपर्टी ल वा कुनै पनि के इभिडेन्स ल तपाईँले पढ्नुभयो भने एकछिन त आउँछ, फेरि एकछिनपछि बिर्सिन्छ। तपाईँले त्यही भएर मैले के भनिरहेको छु भने आज कम्प्लिट गर्नुभयो भने एटलिस्ट भोलि त्यसलाई चाहिँ तपाईँले दोहोऱ्याउनु भयो भने तपाईँलाई त्यति धेरै प्रेसर हुँदैन, तर पछिपल्ट दोहोऱ्याउनु भयो भने एकदम ठुलो प्रेसर हुन्छ। त्यसैले चाहिँ एकचोटि पढिसकेको कुरालाई चाहिँ नियमित रूपमा चाहिँ अभ्यास गर्नुहोस्, अनि एकदम राम्रो हुन्छ भन्दै म आजको यो सानो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।